हेलो एभ्रिवान हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेका छौं र क्लास 3 को म्याथमेटिक्समा एडिसन अफ 3 एडेन्ड्स भनेर हेरिरहेका छौं है र अगाडिको पोर्शन्सहरु पनि हेर्नु होला। अगाडिको पोर्शन्स हेर्दा चाहिँ तपाईहरुले क्वेशन्सहरु सल्भ गर्न चाहिँ अलि सजिलो तरिकाले सक्नुहुन्छ। अब यहाँ नेरी 3 एडेन्ड्स भनेर लेखा छ। एडेन्ड्स भनेको के हो भन्दाखेरि तपाईले कतिवटा नम्बर एड गरिराख्नु भएको छ, ठीक छ। जस्तै अघिल्लो भिडियोजहरुमा हामी दुईटा नम्बर एड गरिरहेका छौं हैन। कुनैमा 4 डिजिट नम्बरहरु थियो, कुनैमा 4 डिजिट र 5 डिजिट को नम्बरहरु एड गर्यौं र कुनैमा 5 डिजिट र 5 डिजिट को नम्बरहरु पनि एड गर्यौं हैन। यहाँ नेरी अब 3 एडेन्ड्सहरु भनेको चाहिँ हामी तीनवटा नम्बरको सेटहरु हुन्छ तिनीहरु एड गरिन्छ। जस्तै एउटा एक्जाम्पल हेरौं, यहाँ नेरी 1793 छ, 1563 छ र 488 छ। अब यो तीनवटा नम्बर भयो, यो एडेन्ड्सहरु भयो। यो एउटा एडेन्ड भयो, यो सेकेन्ड एडेन्ड भयो, यहाँको थर्ड एडेन्ड भयो हैन। यसरी तीनवटा नम्बरको सेट एड गर्नु चाहिँ एडेन्डहरु 3 एडेन्ड्स भन्छ। अब यसलाई एड गर्ने तरिका पनि त्यही हो। सुरुमा 1s लाई एड गर्ने, त्यसपछि 10s लाई, त्यसपछि 100s लाई, त्यसपछि 1000s लाई। यदि 10000 आयो भने 10000 वालालाई पनि के गर्ने, एड गर्ने हो, ठीक छ। ल एड गरौँ है। सुरुमा 1s लाई एड गरौँ। 1s मा के छ, 3 + 3 + 8 भनेपछि 3 + 3 भनेको कति हुन्छ, 6 हुन्छ। 6 + 8, अब 6 + 8 भनेको कति हुन्छ, 14 हुन्छ। 4 लाई यता लेख्ने, 1 यतापट्टि लगिदिने है। अब 10s मा के हुन्छ, 1 + 9 + 6 + 8 हुन्छ है। यहाँ नेरी 10s मा यति नम्बर छ, 1 + 9 भनेको कति हुन्छ, 10 हुन्छ। 10 + 6 + 8 भयो। 10 + 6 भनेको कति हुन्छ, 16 हुन्छ। 16 + 8 भयो र 16 + 8 भनेको कति हुन्छ, 24 हुन्छ। 16 + 8 भनेको कति हुन्छ, 24 हुन्छ। अब 24 मा के गर्नु पर्यो, यो 4 लाई यहाँनेर राख्ने र यहाँनेर 2 आयो नि, अब 2 लाई उतापट्टि लगिदिने। जति आउँछ यहाँनेर प्लेसमा त्यतिलाई नै लगिदिने। 1s लाई मात्रै राख्ने, अरु सबै नम्बरलाई उतैपट्टि लगिदिने, ठीक छ। अब 100s मा के भयो त, 2 + 7 + 5 + 4 हुन गयो हैन। अब यहाँ नेरी हेर्नुस्, 2 + 7 भनेको 8 र 5 + 4 भनेको कति आउँछ, 9 आउँछ। 8 र 9 जोड्दा कति होला त, यसो तपाईले कपीमा गर्ने भिडियो पज गरेर है। 8 + 9 भनेको 17 आउँछ। यहाँ नेरी 7 आयो र यहाँ नेरी 1 आउन गयो। अब यहाँ नेरी 1 जोड्दा 1 + 1 + 1 भनेको 3 आउन जान्छ। हो, यसरी हामीले यसको आन्सर सिक्यौं। दोस्रोमा के छ यहाँ नेरी हेर्नुस् त, 1463 छ, अर्को भनेको 2543 छ र अर्को भनेको 1245 छ। ल यसलाई एड गरौँ। सुरुमा 1s को लाई एड गरौँ। 1s मा के छ, 3 + 3 + 5 छ है। 3 + 3 भनेको 6, 6 + 5 आयो र 6 + 5 भनेको कति हुन्छ, 11 हुन्छ। 1 एकतिर, अर्को 1 चाहिँ क्यारी ओभर गयो। अब 10s मा के छ त, 6 + 4 + 4 भयो, +1 पनि गर्नु पर्यो हैन। यहाँनेर कति हुन्छ, 1 + 6 भनेको 7 हुन्छ, 4 + 4 भनेको 8 हुन्छ। त्यसैले 7 + 8 भनेको कति हुन्छ, 15 भयो। यहाँनेर 5 भयो, यतापट्टि 1 हुन गयो। अब 100s मा के छ हेर्नुस् त, 1 + 4 + 5 + 2 छ। अब 1 + 4 भनेको 5 भयो र 5 + 2 भनेको 7 भयो। 5 + 7 भनेको कति हुन्छ, 12 हुन्छ, ठीक छ। यहाँनेर 2 भयो, यतापट्टि 1 हुन गयो हैन। अब 1000s मा के हुन्छ हेर्नुस् त, 1 + 1 + 2 + 1 हुन्छ। 1 + 1 भनेको 2, 2 + 2 भनेको 4, 4 + 1 भनेको 5 हुन्छ। 5 × 5 = 1 हुन गयो। तेस्रो क्वेशन हेरौँ यहाँ, 6346 छ, 1483 छ, यहाँनेरि 1567 छ। अब यसलाई एड गरौँ। यहाँनेरि 6 + 3 + 7 छ। 6 + 3 भनेको 9 हुन्छ। 9 + 7, 9 र 7 जोड्दा कति हुन्छ, 16 हुन्छ। 6 लाई यता राख्ने, 1 लाई यता पुर्याउने। अब टेन्स में के हुन्छ 1 + 4 + 8 + 6 भयो। यहाँ अब 1 + 4 भनेको 5 भयो र 8 र 6 जोड्दा कति हुन्छ 14 हुन्छ। ठीक छ, अब 5 र 14 जोड्दा कति हुन्छ 5 र 14 जोड्दा 19 हुन जान्छ। यहाँ 9 राख्ने यतापट्टि 1 पुर्याउने है। अब 100s प्लेसमा 1 + 3 + 4 + 5 हुन्छ। ठीक छ, 1 + 3 + 4 + 5 भनेपछि 1 + 3 भनेको 4, 4 + 5 भनेको 9 हुन्छ। अब 4 + 9 भनेको 13 हुन्छ। यहाँ कति हुन्छ 3 गयो, यहाँ 1 आयो। अब जोड्नुस् त 1 + 6 भनेको 7, 7 + 1 भनेको 8, 8 + 1 भनेको 9 हुन्छ। 9396 भनेर आयो यहाँ, हैन? यसरी निकाल्न सकिने रहेछ। त्यसै गरी हाम्रो अब अर्को क्वेशनतिर जाउँ। अर्को क्वेशनमा के छ भने हाम्रो 2483, 5672 र यतापट्टि 823 छ। अब यहाँनेरि 3 + 2 + 3 भनेको 3 + 2 भनेको 5, 5 + 3 भनेको कति हुन्छ 3 + 2, यहाँनेरि 5 भयो, 5 + 3 भनेको 8 हुन्छ। अब टेन्स में के छ 8 + 7 + 2 छ। अब 8 + 7 + 2 भनेको यहाँ कति हुन जान्छ +7 + 2 भयो। अब 8 + 7 भनेको सुरुमा यहाँ कति हुन्छ 8 + 7 भनेको 15 हुने भयो, 15 + 2 हुने भयो। 15 र 2 जोड्दा कति हुन्छ यहाँ 17 हुन्छ। यहाँ 7 लेखौं, यहाँ 1 क्यारी ओभर आयो। अब 100s में के हुन्छ 1 + 4 + 6 + 8 हुन्छ। 1 + 4 भनेको 5 भयो र 6 + 8 भनेको कति हुन्छ त 14 हुन जान्छ। ठीक छ, अब यहाँ 5 + 14, 5 + 14 भनेको कति हुन जान्छ 19 हुन जान्छ। यहाँ 9 भयो, यतापट्टि 1 आयो। अब यहाँ 1000s प्लेस में 1 + 2 भनेको 3, 3 + 5 भनेको कति हुन्छ 8 हुन्छ। 8978 आउनु भयो है। ठीक छ, अब नेक्स्ट क्वेशनतिर जाऊँ। नेक्स्ट क्वेशन भनेको हाम्रो यहाँ के छ त भन्दा 4 3 2 0 8 9 3 र 2167 भनेर छ। यति छ यहाँ प्लस। अब यो क्वेशन हेरौं। यहाँ सुरुमा हाम्रो 1s प्लेस में के छ 0 + 3 + 7 छ। अब 0 + 3 भनेको 3, 3 + 7 भनेको 10 आउँछ। 0 यतापट्टि, 1 यतापट्टि। अब 1 + 2 + 9 + 6 छ। 1 + 2 भनेको 3 भयो र 9 + 6 भनेको कति भयो त 15 हुने भयो। 3 + 15 भनेको 18 भयो। यहाँ 8 भयो, यहाँ 1 भयो। अब 1 + 3 + 8 + 1 छ। 1 + 3 भनेको 4, 4 + 4 भयो, 8 + 1 भनेको 9, 4 + 9 भनेको कति हुने रहेछ 13 हुने रहेछ। यहाँ 3 आउने भयो, यतापट्टि 1 आयो। अब 1 + 4 भनेको 5, 5 + 2 भनेको 7, 7380 हुने भयो ल। अब यहाँ 248, त्यसै गरी 1563 छ। यतापट्टि 2488 भनेर छ ल। अब यो क्वेशन हेरौँ। 1s मा के छ 8 + 8 + 3 गर्नु पर्यो, हैन? 1s मा यति गर्नु पर्यो भनेपछि 8 + 8 भनेको कति हुन्छ 16 हुन्छ। 16 + 3 छ। 16 + 3 भनेको 19 हुन्छ। यहाँ 9 भयो, यहाँ 1 आयो। अब 10s मा 1 + 4 + 6 + 8, 1 + 4 भनेको 5, 6 + 8 भनेको 14 हुन्छ। 5 र 14 एड गर्दा कति हुन्छ 19 नै हुन्छ। यहाँ फेरि 9 आयो, यहाँ 1 आइपुग्यो। अब 100s प्लेस में के हुन्छ 1 + 2 + 5 + 4 हुन्छ। यहाँ के हुन्छ अब 1 + 2 भनेको 3 हुन्छ र 5 प्लस 4 भनेको 9 हुन्छ, 3 प्लस 9 भनेको कति हुन्छ 12 हुन्छ, 2 यहाँनेरि 1 है, 1 प्लस 1 भनेको 2, 2 प्लस 2 भनेको यहाँनेरि 4 हुने भयो, 4299 हुने भयो। अब नेक्स्ट क्वेश्चन तिर जाऊ। नेक्स्ट क्वेश्चन भनेको हाम्रो के छ 948 3167 छ, त्यसैगरी यहाँनेरि 2418 भनेर छ। ल यो क्वेशन छ, यसमा हामीले सुरुमा 1 स्पेस को जोडौं, 8 प्लस 7 प्लस 8। अब 8 र 7 जोड्नु भनेको कति हुन्छ 8 र 7 जोड्दाखेरि 15 हुन्छ र 15 र 8 छ। अब 15 र 8 जोड्दाखेरि के हुन्छ यहाँनेर 3 आयो, यतापटि 2 आयो 23 हुन्छ। अब यहाँनेर 3 राख्ने, यतापटि क्यारी ओभर 2 हुन्छ है, अघि नै हामीले कुरा गरिसक्यौं। अब यहाँनेर 10s प्लेसमा के हुन्छ 2 प्लस 4 प्लस 6 प्लस 1 हुने भयो, 2 4 6 1 एड हुने भयो। अब 2 र 4 भनेको 6 भयो, 6 र 1 भनेको 7 हुने भयो, र 6 र 7 जोड्दा कति हुन्छ होला त 6 र 7 जोड्दा 13 हुन जान्छ, यहाँनेर 3 हुन्छ यहाँनेर 1 आउँछ। अब 100s प्लेसमा के जोडिन्छ 1 प्लस 9 प्लस 1 प्लस 4 हुन्छ, त्यसैले 1 प्लस 9 भनेको 10, 1 प्लस 4 भनेको 5, 10 र 5 भनेको 15, यहाँनेर 5 भयो यहाँनेर 1 भयो। अब 1 प्लस 3 भनेको 4 भयो, 4 प्लस 2 भनेको 6 भयो, 6533 हुने भयो। त्यसैगरी अर्को के छ यहाँ 356 छ, 356 यहाँनेरि 1539 छ, यहाँनेरि 6373 छ, यसलाई एड गरौँ यहाँनेरि। अब 6 प्लस 9 प्लस 3 छ, अब 6 प्लस 9 प्लस 3 भनेको कति हुन्छ 9 10 11 12। अब 6 र 12 जोड्दा के हुन्छ 6 र 2 जोड्दा 8 18 हुन्छ, 8 लाई यहाँनेर राख्ने 1 यतापट्टि क्यारी गर्ने। अब 10s प्लेसमा कति हुन्छ त 1 प्लस 5 प्लस 3 प्लस 7 गर्नु पर्यो, 1 प्लस 5 भनेको 6, 3 प्लस 7 भनेको 10, 10 र 6 जोड्दा कति भयो 16 भयो, यहाँनेर 6 यहाँनेर 1। अब 100s प्लेसमा के छ 1 प्लस 3 प्लस 5 प्लस 3 हुन्छ, 1 प्लस 3 भनेको 4, 5 प्लस 3 भनेको 8, 4 प्लस 8 भनेको 12 हुन्छ, यहाँ 2 भयो यहाँ 1 हुने भयो। अब 1 प्लस 1 भनेको 2, 2 प्लस 6 भनेको कति हुन्छ 8 हुन्छ, 8 2 6 8 हुने भयो। ठीक छ, यसपछि अर्को क्वेशन तिर जाऊ हामी। अर्को क्वेशन भनेको हाम्रो कति छ भन्दा 5243 छ, 379 छ र 483 छ। ल यसलाई एड गरौँ, बाहिर राखेर हुनु ठिक होला, यहाँनिर प्लस यहाँनिर। अब सुरुमा 3 प्लस 9 प्लस 3 1s प्लेसमा भएको 393, 9 प्लस 3 भनेको कति हुन्छ 12 हुन्छ, 12 प्लस 3। अब 12 प्लस 3 भनेको 12 13 14 15 हुन्छ, 5 यहाँनिर 1 यतापट्टि। अब 1 प्लस 4 प्लस 7 प्लस 8, 1 प्लस 4 भनेको 5, 7 प्लस 8 भनेको कति आउँछ 8, पछि 9 10 11 12 13 14 15 15 भयो, 15 र 5 जोड्दा कति हुन्छ 20 हुन्छ, 0 यतापट्टि भयो 2 यता क्यारी ओभर भयो। अब 100s प्लेसमा के हुन्छ 2 प्लस 2 प्लस 3 प्लस 4 हुन्छ, अब यहाँनेरि 2 प्लस 2 भनेको 4, 3 प्लस 4 भनेको 7 हुने भयो, 7 8 9 10 11 हुन्छ, यहाँनेरि यहाँनेरि 1 आयो यतापट्टि 1 आयो, 1 प्लस 5 भनेको 6 भयो, 6105 हुने भयो। त्यसपछि यहाँनेरि अब 6370 छ, यहाँनेरि 948 छ, 948, त्यसै गरी यहाँनेरि 273 छ। अब सुरुमा 1s प्लेसको जोड्नु पर्यो, 0 प्लस 8 प्लस 3, 0 प्लस 8 भनेको 8, 8 प्लस 3 भनेको 11, यहाँनेरि 1 आउने। टेन्स प्लेसमा के छ 1 + 7 + 4 + 7 छ हैन यति कुराहरु त छ यहाँ नेरे +7 भयो 1 + 7 भनेको 8 हुन्छ 4 + 7 भनेको 11 हुन्छ अब 11 + 8 भनेको 19 भयो यहाँ 9 भयो यहाँ 1 आउने भयो अब हन्ड्रेड्स मा के हुन्छ 1 + 3 + 9 + 2 हुन्छ 1 + 3 भनेको 4 हुन्छ 9 + 2 भनेको 11 हुन्छ 4 + 11 भनेको 15 हुन्छ यहाँ नेरी 5 आयो यहाँ नेरी 1 आयो अब 1 + 6 भनेको 7 हुन्छ 7591 हुने भयो है ठीक छ। अब यसपछि अर्को क्वेशन हेरौं अर्को क्वेशनमा के छ हाम्रो 628 छ त्यसैगरी 2148 छ यहाँ नेरी 563 छ एड गरौं यहाँ नेरी कति छ त 8 + 8 + 3 8 र सुरुमा 3 जोडौं न 8 र 3 जोड्दा कति हुन्छ 8 19 11 अब 11 र 8 जोड्दा 19 हुन्छ यहाँ नेरी 9 आयो यहाँ नेरी 1 आइपुग्यो। त्यसैगरी यहाँ नेरी अब टेन्स प्लेसमा 1 + 2 + 4 + 6 जोड्नु पर्यो यो भनेको कति हुन्छ त 1 + 2 भनेको 3 र 6 4 भनेको 10 हुन्छ 13 हुने भयो। त्यसैगरी अब हामीले जोड्नु पर्यो हन्ड्रेड्स प्लेसमा हैन यो भनेको हाम्रो हन्ड्रेड्स प्लेस हो हन्ड्रेड्स प्लेसमा हामीले जोड्नु पर्यो यहाँ नेरी त 13 आएको छ नि हैन यहाँ नेरी 3 हुन्छ यहाँ नेरी 1 आयो भनेपछि अब 1 + 6 + 1 + 5 हुने भयो ठीक छ त्यो जोड्दाखेरि +5 1 + 6 भनेको 7 1 + 5 भनेको 6 7 र 6 ले 13 दिन्छ यहाँ 3 भयो यतापटि 1 आयो अब अरुमा कुनैमा भ्यालु छैन 1 छ 2 छ भनेपछि यहाँ 3 आउँछ 3339 भनेर आयो ठीक छ। यसरी हामीले काम गर्यौं यहाँ नेरी। अब केही क्वेशन्सहरु दिन्छु ल तपाईले ट्राई गर्नु होला। पहिलो क्वेशन भनेको हाम्रो 3946 1467 यहाँ नेरी 278 छ प्लस यो एउटा क्वेशन भयो। त्यसैगरी अर्को क्वेशन भनेको 2048 140 त्यसैगरी 2479 भनेर छ यो अर्को क्वेशन हो। तेस्रो क्वेशन भनेको 5677 266 र 1444 भनेर छ यो तीनटा। त्यसैगरी अर्को क्वेशन भनेको हाम्रो के हुन जान्छ त भन्दा 748 3247 अनि यहाँ नेरी 1463 यो चारवटा एड गर्दै हैन चारवटा ठीक छ। आज हामीले यहाँ नेरी के हेर्यौं त भन्दा एडिसन अफ 3 एडेन्ड्स भनेर हेर्यौं। यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो अर बुझ्नु भएन भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है कल गर्न सक्नुहुन्छ 9849595895 मा अथवा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।